हेलो एभ्रिवान, वेलकम टु मेरो स्कुल। आजको लेक्चरमा हामी ओमेगा नोटेसन र थीटा नोटेसन हेर्न गइरहेका छौँ। सुरु गरौँ ओमेगा नोटेसनबाट। दिस नोटेसन इज अ फर्मल वे टु एक्सप्रेस द लोवर बाउन्ड अफ एन अल्गोरिदम्स रनिङ टाइम। ओमेगा नोटेसनले चाहिँ कुनै पनि अल्गोरिदमको रनिङ टाइमको लोवर बाउन्डलाई एक्सप्रेस गर्ने काम गर्छ। लोवर बाउन्ड भन्नुको मतलब बेस्ट केसलाई रिप्रेजेन्ट गर्ने काम गर्छ। यहाँ त्यही लेखेको छ, इट मेजर्स द बेस्ट टाइम कम्प्लेक्सिटी अर मिनिमम अमाउन्ट अफ टाइम रिक्वायर्ड टु कम्प्लिट एन अल्गोरिदम। एउटा हामीसँग सर्टिङ अल्गोरिदम नै छ, त्यो हामीले अलमोस्ट सर्टेड एरे पास गऱ्यौँ भने चाहिँ त्यो अल्गोरिदमले एकदम बेस्ट पर्फर्म गर्न सक्छ। त्यो बेला चाहिँ इनपुट डेटाहरू एकदम राम्रो डेटा भन्न सकिन्छ र एकदम मिनिमम टाइममै त्यो अल्गोरिदमले चाहिँ आउटपुट दिने भएकोले द्याट इज गोइङ टु बी आवर बेस्ट केस हुन्छ र एकदम मिनिमम टाइममै सकाउँछ र त्यो नोटेसन चाहिँ बिग ओ नोटेसनले दिने गर्छ। म्याथमेटिकल डेफिनेसन भयो र हामीसँग यहाँ ग्राफ छ। मैले फर्स्टमा ग्राफलाई एक्सप्लेन गर्न चाहेँ। ग्राफको वाइ एक्सिसमा मैले टाइमलाई प्लट गरेको छु। ग्राफको एक्स एक्सिसमा भनेको यन भनेको नम्बर अफ साइज फेड इन्टु द अल्गोरिदममा कति नम्बर अफ इनपुट चाहिँ हामीले दिएको छौँ भन्ने कुरा यो एक्स एक्सिसमा प्लट गरेको छु। र के भनेको छ, जिएन इज एजिम्प्टोटिक लोवर बाउन्ड फर एफएन। एफएनको लागि जिएन भनेको एजिम्प्टोटिक लोवर बाउन्ड हो। लोवर बाउन्डको मतलब यो जिएन भन्ने फङ्सनको जुन प्लटिङ छ ग्राफ, त्यो भन्दा एफएन भन्ने फङ्सन कहिले पनि तल आउन सक्दैन र यन भन्ने एउटा सर्टेन पोइन्ट हो जुन पोइन्ट पछि चाहिँ यो कन्डिसन सेटिस्फाई भइरहन्छ। र म्याथमेटिकल डेफिनेसनमा जाउँ। इफ एफएन डिस्क्राइब्स द रनिङ टाइम अफ एन अल्गोरिदम, एफएनले चाहिँ कुनै पनि अल्गोरिदमको रनिङ टाइमलाई डिस्क्राइब गर्छ भने एफएन इज ओमेगा अफ जिएन। एफएनलाई चाहिँ ओमेगा अफ जिएन भन्न सकिन्छ इफ एन्ड ओन्ली इफ देयर एक्जिस्ट पोजिटिभ कन्सटेन्ट सी एन्ड यन नट सच द्याट। हो, यहाँसम्म त सेम नै भयो। बिग ओ अफ नोटेसनमा जे भनेको थियौँ त्यही नै भयो। यहाँ पनि के गर्नुपर्ने रहेछ त, सी र यन भन्ने कन्सटेन्ट एक्जिस्ट गर्नुपर्ने रहेछ। बट कुन वेमा भन्दा मोडुलस अफ एफएन इज अलवेज ग्रेटर देन अर इक्वल टु सी टाइम्स जिएन फर अल यन ग्रेटर अर इक्वल्स टु यन नट। इफ एफएन इज नन नेगेटिभ, एफएन नन नेगेटिभ भएको केसमा वी क्यान सिम्प्लिफाई द लास्ट कन्डिसन टु 0 स्मलर देन अर इक्वल्स टु सिजिएन स्मलर देन अर इक्वल्स टु एफएन फर अल यन ग्रेटर देन अर इक्वल्स टु यन नट। सो यो केसमा हेर्ने हो भने चाहिँ सिजिएन भनेको चाहिँ एफएन भन्दा जहिले सानो हुने रहेछ। त्यो भनेको मतलब सिजिएनले चाहिँ बेस्ट केस दिन्छ र एफएन भनेको सिजिएन भन्दा हल्का माथि हुनसक्छ तर सिजिएन भन्दा कहिले पनि तल आउन सक्दैन, किनकि बेस्ट केस नै यो हो, योभन्दा राम्रो हुन सक्दैन। र वी से द्याट एफएन इज ओमेगा अफ जिएन। यो कन्डिसन सेटिस्फाई हो भने वी से एफएन इज ओमेगा अफ जिएन। एज यन इन्क्रिजेज, यनको भ्यालु इन्क्रिज हुँदै जाँदाखेरि चाहिँ एफएन ग्रोज नो स्लोवर देन जिएन। एफएन भन्ने जुन फङ्सन छ यो जिएन भन्दा चाहिँ स्लो हुन सक्दैन, योभन्दा तल कहिले पनि आउन सक्दैन। इन अदर वर्ड्स जिएन इज एजिम्प्टोटिक लोवर बाउन्ड अफ एफएन। जिएन भनेको चाहिँ एजिम्प्टोटिकको मतलब एफएन भन्ने फङ्सन यसलाई आएर टच गर्न सक्छ बट यसलाई क्रस गरेर जान सक्दैन। सो जिएन इज एजिम्प्टोटिक लोवर बाउन्ड अफ एफएन। एफएनको चाहिँ जिएन एजिम्प्टोटिक लोवर बाउन्ड हो। के भनेछ, इफ अ फङ्सन इज ओमेगा अफ यन स्क्वायर, एउटा फङ्सन छ ओमेगा अफ यन स्क्वायर, देन इट इज अटोमेटिकली ओमेगा अफ यन एज वेल बिकज इट सेटिस्फाइज द इक्वेसन गिभन अबोभ। लास्ट लेक्चरमा बिग ओ नोटेसनमा चाहिँ मैले के भनेको थिएँ, बिग ओ अफ यन एक्जिस्ट गर्छ भने बिग ओ अफ यन स्क्वायर नै एक्जिस्ट गर्छ भनेको थिएँ। किनकि बिग ओ अफ यन, यो यन भन्ने फङ्सनलाई प्लट गर्ने हो भने यो वेमा जान्छ भने बिग ओ अफ यन भनेको योभन्दा माथिबाट यसरी जाने गर्छ। र त्यो केसमा चाहिँ बिग अफ यन भनेको चाहिँ कुनै पनि फङ्सनको अप्पर बाउन्ड हुने गर्छ, योभन्दा माथि जाँदैन। त्यसो भने योभन्दा माथि जाँदैन भने योभन्दा माथि जाने त चान्स नै छैन। त्यसैले बिग अफ यन एक्जिस्ट गर्छ भने बिग अफ यन स्क्वायर पनि एक्जिस्ट गर्छ भनेको थिएँ। यसै गरी ओमेगाको केसमा हेर्ने हो भने ओमेगाले बेस्ट केस दिने गर्छ। द्याट मिन्स यो जुन फङ्सन छ जिएन भन्ने त्योभन्दा सधैँ माथि बसिरहन्छ, योभन्दा तल आउन सक्दैन। द्याट इज बिग अफ यन स्क्वायर भनेको यो हुन्छ भने बिग अफ यन भनेको योभन्दा तलबाट जाने एउटा फङ्सन हुन्छ। त्यसैले योभन्दा तल त आउन सक्दैन भने योभन्दा तल आउन त चान्स नै हुँदैन। सो इफ अ फङ्सन इज ओमेगा यन स्क्वायर इट इज अटोमेटिकली ओमेगा यन एज वेल। यो कुरा त भइहाल्यो। अब हेरौँ प्रुभ गर्नुपर्ने छ र के प्रुभ गर्नुपर्ने छ, यन क्युब प्लस 4n स्क्वायर इज ओमेगा अफ यन स्क्वायर। के भन्नु त, यन क्युब प्लस 4n स्क्वायर इक्वल्स टु ओमेगा अफ यन स्क्वायर। हामीलाई यो प्रुभ गर्नुपर्ने छ। सो यो प्रुभ गर्नलाई प्रुफ लेखेँ। फर्स्टमा के देख्छ त हामीलाई दिएको भनेको एफएन भनेको यो फङ्सन भयो यन क्युब प्लस 4n स्क्वायर र जिएन भनेको यो ओमेगा भित्रको फङ्सन भयो विच इज यन स्क्वायर। हामीलाई यो भनेको एफएन इज ओमेगा अफ जिएन भनेर प्रुभ गर्नुपर्ने छ। सो हियर वाट वी क्यान से इज यन क्युब इज अलवेज लेस देन अर इक्वल्स टु
n क्यूब प्लस 4n स्क्वायर यो भन्न मिल्छ नि हो n क्यूब इज अलवेज लेस देन n क्यूब प्लस 4n स्क्वायर यो त एक्जिस्ट गर्छ र वी नो दैट फर n ग्रेटर देन 0 n को भ्यालु ग्रेटर देन 0 और ग्रेटर देन 1 को केसमा n स्क्वायर इज अलवेज लेस देन n क्यूब यो पनि थाहा छ हामीलाई n स्क्वायर भनेको जहिले n क्यूब भन्दा लेस नै हुन्छ हो भ्यालु लिँदाखेरि हामीले 2 नै लिएर चेक गर्यो भने 2 स्क्वायर भनेको 4 भयो 2 को क्यूब भनेको 8 भयो हो यसै गरी कुनै पनि भ्यालु ग्रेटर देन 1 लिँदाखेरि n स्क्वायर इज अलवेज लेस देन अर इक्वल्स टु n क्यूब सेटिस्फाई हुन्छ देन व्हाट वी क्यान से इज फर n greater than 1 n square is less than or equals to n cube is less than or equals to यो दुईटालाई कम्बाइन गर्दिने अब is less than or equals to n cube plus 4n square यो लेख्न मिल्यो that is 1n square is less than or equals to अब यो टर्मलाई हटायो भने यो टर्म is also less than this term n cube plus 4n square हो for n greater than 1 को लागि देन योबाट हामी के भन्न सकिन्छ त योबाट 10 n क्यूब प्लस 4n स्क्वायर इज ओमेगा अफ n स्क्वायर भन्न मिल्ने रहेछ किनकि हामीले त्यो सेटिस्फाई गर्यो जहाँ चाहिँ वेयर n नट को भ्यालु के लेखेको छ हामीले 1 लेखेको छ n नट इज 1 हो किनकि ग्रेटर देन 1 मा काम गरिरहेछौ n नट को भ्यालु 1 भयो एन्ड c इक्वल्स टु c भनेको g भन्ने फंक्सनमा लाग्छ नि दैट इज यहाँ 1 लेखेको छ 1 हुँदैखेरि यो सेटिस्फाई भयो त c को भ्यालु 1 मा र n नट को भ्यालु 1 मा यो फंक्सन सेटिस्फाई भएकोले वी से दैट n क्यूब प्लस 4n स्क्वायर इज इक्वल्स टु ओमेगा अफ n स्क्वायर डेफिनेसन अनुसार नै हामीलाई त्यही गर्नु पर्ने थियो c भन्ने कन्स्ट्यान्ट र n नट भन्ने कन्स्ट्यान्ट पत्ता लगाउनु पर्ने थियो एन्ड यो कन्डिसन सेटिस्फाई गर्नु पर्ने थियो र हामीले यो कन्डिसनलाई यहाँ सेटिस्फाई गरेको देख्न सक्छौं जहाँ c को भ्यालु भनेको 1 छ एन्ड n नट को भ्यालु भनेको नि 1 छ सो यो त भयो ओमेगा नोटेसन अब हेरौं थीटा नोटेसन थीटा नोटेसन को कुरा गर्नु पर्दा दिस नोटेसन इज युज्ड टु एक्सप्रेस द अप्पर बाउन्ड एन्ड लोअर बाउन्ड अफ एन अल्गोरिदम्स रनिङ टाइम थीटा नोटेसनले चाहिँ बोथ अप्पर बाउन्ड र लोअर बाउन्डलाई एक्सप्रेस गर्ने गर्छ बिग अफ नोटेसनले के गर्थ्यो अप्पर बाउन्डलाई एक्सप्रेस गर्थ्यो भने ओमेगा नोटेसनले लोअर बाउन्डलाई चाहिँ एक्सप्रेस गर्थ्यो तर थीटा नोटेसनले चाहिँ दुवै अप्पर बाउन्ड र लोअर बाउन्डलाई एक्सप्रेस गर्ने भएकोले दिस इज द वाइडली युज्ड एसिम्प्टोटिक नोटेसन हेरौं लेट fn डिफाइन द रनिङ टाइम अफ एन अल्गोरिदम हो कुनै पनि अल्गोरिदमको रनिङ टाइम डिफाइन गर्ने फंक्सन भनेको fn छ र fn is said to be theta of gn if fn is big O of gn and fn is omega of gn both जब यो दुईटै एक्जिस्ट गर्छ then we say that the fn is said to be theta of gn म्याथमेटिकल डेफिनेसन हेरौं डेफिनेसनले के भन्छ त if fn describes the running time of an algorithm fn ले चाहिँ कुनै पनि अल्गोरिदमको रनिङ टाइमलाई डिफाइन गर्छ भने fn is theta of gn if and only if there exist positive constants एउटा c1 भन्ने अर्को c2 भन्ने and n not हो यो n not such that c1 times gn is less than or equals to fn is less than or equals to c2 of gn for all n greater than or equals to n not हो n चाहिँ greater than or equals to n not भएको केसमा चाहिँ c1 gn भन्ने फंक्सन भन्दा चाहिँ fn ठूलो हुनु पर्यो र c2 gn भन्ने फंक्सन भन्दा चाहिँ fn सानो हुनु पर्यो मतलब यो दुईटाको बीचमा बाउन्ड भएर बस्नु पर्ने रहेछ If fn is non-negative, we can simplify the last condition to 0 is less than or equals to c1 gn is less than or equals to fn is less than or equals to c2 times gn for every n greater than or equals to n not. यही कुरा ग्राफमा हेर्दाखेरि y एक्सिस मा मैले टाइम प्लट गरेको छु x एक्सिस मा साइजलाई प्लट गरेको छु र यो केसमा हेर्दाखेरि c1 gn ले बेस्ट केस रिप्रेजेन्ट गरिरहेको छ हो र यसले लोअर बाउन्ड दिइरहेको छ भने c2 gn ले वर्स्ट केस रिप्रेजेन्ट गरिरहेको छ और यसले चाहिँ अप्पर बाउन्ड को काम गरिरहेको छ र fn भन्ने फंक्सन चाहिँ जहिले यो दुईटा फंक्सनको बीचमा हुने गर्छ जस्ट आफ्टर द n नट भन्ने एउटा सर्टेन इनिशियल पोइन्ट पछि चाहिँ यो कन्डिसन चाहिँ सेटिस्फाई भइराख्ने हुन्छ हो n ग्रेटर देन n नट को केसमा भन्दा पछाडी यो fn भन्ने फंक्सन कहिले c2 gn भन्दा माथि जान सक्दैन c1 gn भन्दा तल नि आउन सक्दैन यो दुईटा चाहिँ एसिम्प्टोटिक नोटेसन भएर बसिरहेको हुन्छ सो त्यही भनेको छ gn इज एसिम्प्टोटिकली टाइट फर fn को लागि gn भन्ने फंक्सन एसिम्प्टोटिकली टाइट हुन्छ र c1 र c2 भन्ने फंक्सनले यसलाई डिफाइन गरिरहेको हुन्छ सो वी से दैट fn इज थीटा अफ gn यो कन्डिसन सेटिस्फाई भयो भने चाहिँ हामी fn इज थीटा अफ gn भन्ने गर्छौं
र एज यन इन्क्रिजेस यनको भ्यालु जति जति इन्क्रिज हुँदै जान्छ एफएन ग्रोज नो फास्टर देन जिएन एफएन चाहिँ कहिले जिएन भन्दा फास्टर र स्लोअर हुन सक्दैन इन अदर वर्ड्स जिएन इज एजिम्प्टोटिकली टाइट बाउन्ड अन एफएन यही कुरा भयो अब हामीलाई एउटा क्वेसन छ यो प्रुभ गर्नुपर्ने छ सो के सो गर्नुपर्ने छ त n स्क्वायर प्लस 5n प्लस 7 इज इक्वल्स टु थीटा अफ n स्क्वायर हो र यहाँ के दिएको छ त एफएन भनेको हाम्रो n स्क्वायर प्लस 5n प्लस 7 भयो र gn भनेको यो भनेको gn हुन्छ n स्क्वायर भयो हामीलाई n स्क्वायर प्लस 5n प्लस 7 और fn इज थीटा अफ gn भनेर प्रुभ गर्नुपर्ने छ प्रुफमा जाउँ र यो केसमा when n इज ग्रेटर इक्वल्स टु 0 हो n को भ्यालु चाहिँ ग्रेटर इक्वल्स टु 0 मा चेक गर्छौं हामी के हुन्छ त n स्क्वायर इज अलवेज लेस देन or इक्वल्स टु n स्क्वायर प्लस 5n प्लस 7 हो यो कुरा त अभियस हो n स्क्वायर चाहिँ n स्क्वायर मा सर्टेन टर्म जोडेको भन्दा जहिले लेस नै हुने गर्छ र when n is greater than or equals to 1 n greater than or equals to 0 भएको केसमा यो हुन्छ भने n greater than or equals to 1 भएको केसमा चाहिँ के हुन्छ त n स्क्वायर प्लस 5n प्लस 7 is always less than or equals to n square plus 5n square plus 7n square हो यो सबै केसमा स्क्वायर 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 छ यो केसमा s आउँदा स्क्वायर छ र n ग्रेटर देन or equals to 1 भएको केसमा चाहिँ n स्क्वायर प्लस 5n प्लस 7 is always less than or equals to n स्क्वायर प्लस 5n स्क्वायर प्लस 7n स्क्वायर र यसलाई फर्दर सल्भ गर्ने हो भने n स्क्वायर प्लस 5n प्लस 7 भयो र यो मैले कसरी लेखे भने n स्क्वायर को कोएफिसिएन्ट 1 नै छ र यहाँ 1 राखेर n स्क्वायर राखे र प्लस n को कोएफिसिएन्ट भनेको 5 छ र 5 नै राखे बट स्क्वायर के टर्ममा लेखे सबैलाई सिंगल डिग्रीमा लगे मैले यता राइट साइडमा र यो हेर्नु भने n स्क्वायर प्लस 5n प्लस 7 इज लेस देन or इक्वल्स टु 13 n स्क्वायर देख्न सकिन्छ 10 सो हामी के भन्न सक्छौं भने त अब when n is greater than or equals to 1 n square is less than or equals to n square plus 5n plus 7 is less than or equals to 13 n square भन्न मिल्ने रहेछ हो कसरी त n greater than or equals to 0 भएको बेला यो भयो यो भनेको greater than or equals to 1 पनि भन्न मिल्छ n square or 1 n square is less than or equals to 5n plus 7 यो टर्म र यो टर्मलाई मैले कम्बाइन गरेर यो इनइक्वालिटी आयो र योबाट हामीले के प्रुभ गरेको छौं भने हामीले प्रुभ के गर्नुपर्ने थियो यो पनि हेर्नुपर्छ n स्क्वायर प्लस 5n प्लस 7 इज थीटा अफ n स्क्वायर प्रुभ गर्नुपर्ने छ र यो केसमा हेर्ने हो भने यो दुईटा बाउन्ड्री त राख्यौं हामीले लोअर बाउन्ड र अप्पर बाउन्ड सेट गरेको छौं र यो फंक्सन भनेको यो दुईटा बाउन्ड्रीको बीचमा छ हो र यहाँबाट हामीले के पत्ता लगाउन सक्छौं त योबाट भनेको c1 भनेको 1 हुने रहेछ यो भयो c2 भनेको 13 रहेछ हो र n0 भनेको चाहिँ कति भयो त n को भ्यालु ग्रेटर देन इक्वल्स टु 1 मा हामीले काम गरिरहेको छौं त्यो भनेको 1 नै भयो सो यो केसमा चाहिँ we say that n square plus 5n plus 7 equals to theta of n square हो n square भनेको gn भन्ने फंक्सन भयो त्यसैले हामी यहाँ gn यहाँनेरि भयो यो भनेको fn भयो यो भनेको gn भयो यो भनेको c1 भयो यो भनेको c2 भयो र यसरी हामीले यो कुरा पत्ता लगायौं र n square plus 5n plus 7 equals to theta of n square भनेर प्रुभ गर्यौं र आजको भिडियोमा यति नै नेक्स्ट लेक्चरबाट चाहिँ हामी नयाँ च्याप्टर स्टार्ट गर्नेवाला छौं थ्यांक यू